नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत पुगेर फर्कनु भएको छ। उहाँको उद्घोष छ अब चीन जान्छु भन्ने। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत पुग्नुभएका माओवादी अध्यक्षले एउटा पार्टीको नेताको हैसियतले भन्दा देशको नेताको हैसियतले धेरै कुरा गर्नुभएको छ भारतमा। तर उहाँको भ्रमणको रेकर्ड हाम्रो परराष्ट्र मन्त्रालयमा छ कि छैन आशंका छ। म अपरझट भारत गएको होइन, उहाँ आफैले भन्नुभएको छ। अर्कोतर्फ उहाँले भारतमा भाजपाका नेताहरूसँग मात्र जुन तहको भेटघाटको अवसर पाउनु भएको छ, यसले के बताउँछ भने उहाँलाई भाजपाले निकै महत्त्व दिएको छ। अघिल्लो पटक 2074 सालको निर्वाचनमा अन्तिम समयमा धोका दिएर नेपाली काङ्ग्रेससँगको सहकार्य छाडेर नेकपा एमालेसँग मिल्न जानुभएका प्रचण्डले यो पटक पनि धोका त दिने होइन। काङ्ग्रेसलाई संशय छ भने भारत पनि यसलाई नजिकबाट नियालिरहेको छ। यसै सन्दर्भमा देशमा फेरि प्रतिनिधि सभाको निर्वाचन हुन लागेका बेला भारत बोलाएर भाजपाले प्रचण्डको नाडी छाम्ने प्रयास गरेको धेरैको बुझाइ छ। अर्कोतर्फ प्रधानमन्त्री देउबाले एक्लै बहुमत आउँदैन, गठबन्धन कायम राख्नुपर्छ भनिरहेका बेला अबको निर्वाचनपछि प्रधानमन्त्री बन्ने चाहना राख्नुभएकी आरजू राणाको लामो भारत बसाई र राखी कूटनीतिको फलस्वरूप नेपाली काङ्ग्रेस तथा उहाँलाई समेत आश्वस्त बनाउन पनि भाजपाले मध्यस्थता गरेको कुरा बाहिरिएको छ। आजको न्युजगृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। यसका साथै आज हामी एनालाइसिस गर्नेछौँ शान्ति सम्झौताको 16 वर्षमा सम्झौता गर्ने सरकार र माओवादी मस्तीमा र द्वन्द्व प्रभावित भने शास्तिमा रहेको विषयमा। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। दिल्ली भ्रमणमा जानुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएन भेटघाट। आगामी राजनीतिक रोडम्याप तय गर्न गएको धेरैको आशंका। बजेटमा भएको अनाधिकृत चलखेलका विषयमा छानबिन गर्न गठित समितिले कार्यादेश समयमा बुझाउन सकेन प्रतिवेदन। छानबिन भइरहेको बजेट के हुन्छ भन्ने अन्यल। श्रावण 1 गतेदेखि गयो कार्यान्वयनमा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोगको म्याद 3 महिना थपियो। शान्ति सम्झौताको 16 वर्षमा सशस्त्र द्वन्द्वरत पक्ष सरकार र माओवादी मस्तीमा, प्रभावित र उनका परिवार भने शास्तिमा। सरकारले आर्थिक वर्ष 2078-79मा उठायो करिब 11 खर्ब 16 अर्ब राजस्व। कुन शीर्षकबाट कति उठेको हो भन्ने विवरण आउन भने बाँकी। भारतको मध्य प्रदेशमा आम आदमी पार्टीको इन्ट्री। भारतीय जनता पार्टीका उम्मेद्वार चन्द्र प्रतापलाई हराउँदै सिंगरौली नगरमा रानी अग्रवाल विजयी। गर्मीका कारण पोर्चुगलमा 1 हप्तामै 238 सर्वसाधारणको मृत्यु। समाचार हाइलाइट्सपछि अब लागौँ आजका विषयवस्तुतर्फ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत पुग्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भ्रमणको सुरुवात भारतमै रहनुभएकी प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणासँगको भेटवार्ताबाट सुरु भएको छ। भाजपाका वरिष्ठ नेताहरू, मन्त्रीहरू लगायत प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने उद्देश्यले उहाँ भारत भ्रमणमा जानुभएको थियो। तर त्यो भेटघाटको सुरुवात भने उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणाबाट गर्नुभयो। भारत भ्रमणमा जानु अघि गठबन्धनका नेता प्रधानमन्त्री शेरबहादुर देउवासँग उहाँ भेटघाट गरेर नै जानुभएको थियो होला। त्यसो भए के त्यस्तो विषय बाँकी थियो जो पुग्ने बित्तिकै भारतमै रहनुभएकी प्रधानमन्त्री पत्नीसँग भेटेर मात्र उहाँको अन्य भेटघाट सुरु भयो? हुन त अध्यक्ष प्रचण्डलाई विमानस्थलमै भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गर्नुभएको थियो र लगत्तै होटल ताज मानसिंहमा शिष्टाचार भेटवार्ता पनि गर्नुभएको थियो। प्रचण्डको शनिबार बिहानैदेखि भाजपा नेता तथा सरकारी पदाधिकारीसँगको भेटवार्ताको तालिका थियो। तर यसको सुरुवात आरजू राणाबाट भयो। भारतमै रहनुभएका प्रधानमन्त्री पत्नी आरजू बिहानै प्रचण्डलाई भेट्न दिल्ली स्थित नेपाली दूतावास पुग्नुभएको थियो। प्रचण्ड र आरजूबीच शुक्रबार नेपाली राजदूतद्वारा आयोजित रातिभोजमा नै भेटघाट भइसकेको थियो। तर पनि शनिबार बिहानै आरजू फेरि प्रचण्डलाई भेट्न पुग्नुभयो। प्रचण्डको अहिलेको भारत भ्रमणलाई देशको आगामी रोडम्याप तय गर्ने भ्रमण भनेर आशंका गरिएको छ। शनिबार बिहानै राप्रपा अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा लेख्नुभयो,
संसदीय चुनाव नजिकै गर्दा बाहिर शक्तिहरूको चलखेल बढेको छ। महाशक्तिहरू आफ्नो अनुकूल कठपुतली तयार गर्ने होडमा छन्। दिल्ली, बेइजिङ र वासिङटनमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने जमात खोज्दैछन्। राष्ट्रवादी शक्ति निरह बन्ने खतरा छ। नेपाली जनता सचेत बनौ, अझै केही राष्ट्रवादी जिउँदैछन्। यसै पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकन लबीको नेता भन्ने गरिन्छ। अहिले प्रधानमन्त्री पत्नी आर्जु भारतीय लबी खोज्दै हुनुहुन्छ। उहाँले आफ्नो निर्वाचन क्षेत्रका मतदाता सामु तथा निजक राजनीतिज्ञहरूसँग अब हुने प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्री बनेर नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने चाहना व्यक्त गर्दै आउनुभएको छ। त्यसैकै रोडम्याप निर्धारण गर्न लामो समयदेखि उहाँ भारत र नेपालमा लबीमा हुनुहुन्छ। तर निर्वाचनमा काङ्ग्रेस एक्लैले बहुमत नल्याउने पार्टी सभापति शेरबहादुर देउवाले नै बताउँदै आएकाले अहिले गठबन्धन अझ विशेष गरेर प्रचण्डको दह्रो साथ चाहिएको छ। तर प्रचण्ड कम्युनिस्ट एकतातर्फ लहसिने हुन् कि भन्ने डर पनि भएकाले प्रचण्डलाई दायाँ बायाँ गर्न नदिने शक्तिको साथ आर्जुलाई चाहिएको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। कमल थापाको ट्विटले थप शङ्का बढाएको छ। हुन त हामी कहाँ नेपाली राजनीतिक नेताको कमजोरीकै कारण वा सत्तामा उक्लन तथा सत्ता बचाउनका लागि दिल्ली धाउने रोग पुरानै हो। यही कारण कतिपय अवस्थामा भारतीय नेताहरू हँसी मजाकमा तिमीहरूको नेताहरू हामी कहाँ नपठाओ, समस्या नै आउँदैन पनि भन्छन्। हाम्रो राजनीतिमा भारतले माइक्रो म्यानेजमेन्ट गर्छ भनेर भारतीय नेताहरूले पनि भन्छन् र हाम्रै नेताहरू पनि भन्छन्। हाम्रो यहाँ पूर्व प्रधानमन्त्री जी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनैतिक अस्थिरता अहिलेदेखि होइन, त्यो सुरुदेखि नै प्रभावित भएर आएको छ। राजनीतिक अस्थिरता नेपालको राजनीतिमा राजनीतिक अस्थिरताका आन्तरिक कारणहरू धेरै छन्, तर बाहिरी कारण पनि जोडिएका छन्। भू राजनीति पनि जोडिएको छ। नेपालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटनको प्रयास गर्दा पनि असफल भएपछि अदालतको परमादेशले वर्तमान गठबन्धन सरकार बनेको हो। यो सरकार बनेका बेलादेखि नै राजनीति सङ्क्रमणबाट गुज्रिरहेको छ। गठबन्धन नगरी बहुमत आउन नसक्ने देखेपछि नेपाली काङ्ग्रेस जसरी पनि यो गठबन्धन जोगाउने प्रयासमा छ भने दलको हैसियत बचाउन नेकपा माओवादी केन्द्र लगायत नेकपा एस र जसपा पनि गठबन्धनको माला जपिरहेका छन्। निर्वाचन नजिकिँदै गएका बेला अघिल्लो प्रतिनिधि सभा निर्वाचनको बेलामा जस्तै प्रचण्डले धोका दिने हुन् कि भन्ने संशय काङ्ग्रेसलाई लागेको छ। अर्कोतर्फ देशभित्र लगातार वामपन्थीहरूको एकताको कुरा पनि चलिरहेको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमणका क्रममा कम्युनिस्ट एकताको कुरा उठेको छ भने माओवादी नेता नारायण काजी श्रेष्ठले शनिबार पनि यो विषय उठाउनु भएको छ। यस्तो बेलामा कतै लिउले मन्त्रणा गरे जस्तो कम्युनिस्टहरू मिल्ने अथवा प्रचण्ड फेरि केपी ओलीसँग मिल्ने जाने त होइनन् भनेर भारत आश्वस्त हुन खोजेको छ भने विगत लामो समयदेखि राखी कूटनीति चलाइरहनु भएकी आर्जुले पनि प्रचण्डले दायाँ नगर्नु भनेर चाहनु भएको छ, जुन प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना हो। यही कारण विदेश विभाग प्रमुख लिउ फर्किने बित्तिकै प्रचण्ड भारत जानुलाई संशयको दृष्टिले हेरिएको छ। यही सेरेफेरोमा भारतीय नेताहरूसँग भेटवार्ता थाल्नु अगाडि नै शनिबार बिहानै प्रचण्ड र आर्जुबीच दिल्लीमा भेटवार्ता भएको छ। सो भेटघाटमा भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र प्रचण्ड पुत्री गङ्गा दाहालको पनि उपस्थिति थियो। यो भेटघाटलाई काठमाडौँमा फरक ढङ्गले हेरिएको छ। उक्त भेटको विषयमा कतै चर्चा छ भने कतै आलोचना भइरहेको छ। भेटलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले लज्जास्पद दृश्य भनी टिप्पणी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु र प्रचण्डको भेटवार्ताको फोटोसहित सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ, एउटा लज्जास्पद दृश्य प्रधानमन्त्री पत्नी आर्जु राणा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच दिल्लीमा भएको यस भेटघाटले 2007 सालमा राणा र काङ्ग्रेसबीच दिल्लीमा भएको सत्ता बाँडफाँडको भद्दा झल्को दिन्छ। रिजालले भन्नुभएको छ, 2073मा केपी ओलीलाई अपदस्थ गर्नुअघि देउवा र महराबीच पनि दिल्लीमै भेटघाट भएको थियो। न्युज क्रियाका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।
भारतीय विदेश मन्त्री एस जयशंकर र प्रचण्ड बीच शनिबार भेटवार्ता भएको छ। प्रचण्डलाई स्वागत गर्न पाउँदा खुसी लागेको भारतीय विदेश मन्त्री जयशंकरले बताउनु भएको छ। भारतीय परराष्ट्र मन्त्री जयशंकरले नेपालीमै ट्विट गर्दै लेख्नु भएको छ, भ्रमणमा रहनुभएका प्रचण्डलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ। आर्थिक सहकार्यमा केन्द्रित भई हाम्रो छिमेकी सम्बन्धलाई सुदृढ बनाउने विषयमा फलदायी छलफल भएको छ। छिमेकी पहिलो नीतिलाई प्रतिबिम्बित गर्दै नेपालको विकास र समृद्धिको चाहनामा भारत सदैव भरपर्दो साझेदार रहनेछ, विदेश मन्त्री जयशंकरले भन्नुभएको छ। आर्थिक सहकार्यमा केन्द्रित भई हाम्रो छिमेकी सम्बन्धलाई सुदृढ बनाउने विषयमा फलदायी छलफल भएको छ। नेपाल र भारत बीचको आर्थिक लगायतका सहकार्यमा आधिकारिक च्यानल अर्थात् नेपाल सरकार र भारत सरकार अथवा भारतको परराष्ट्र मन्त्री र नेपालका परराष्ट्र मन्त्री बीच वार्ता हुन्छ र त्यसको रेकर्ड नेपाल र भारतको परराष्ट्र मन्त्रालयमा रहन्छ, अनि मात्रै त्यसले सार्थकता पाउँछ। तर यो अनौपचारिक खालको लाग्ने भेटघाटको औपचारिक अर्थ कुनै हुँदैन। त्यसकारण त्यहाँ कुरा गरिएका भनिएका विषय भनिएका मात्रै हुन्। प्रश्न के हो भने प्रचण्डको भ्रमणको तालिका नेपालको परराष्ट्र मन्त्रालयले बनाएको हो र यो भ्रमणको रेकर्ड नेपालको परराष्ट्र मन्त्रालयमा छ वा रहन्छ? भ्रमणकै क्रममा प्रचण्डले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा विदेश सचिव विनय मोहन क्वात्रासँग पनि भेटवार्ता गर्नुभएको छ। यसै गरी उहाँले भाजपा अध्यक्ष जेपी नड्डासँग पनि भेटघाट गर्नुभएको छ। प्रचण्डको भारतीय जनता पार्टीका नेताहरू लगायतसँग जुन तहको भेटघाट भइरहेको छ, यसले उहाँलाई भाजपाले धेरै नै प्राथमिकतामा राखेको साबित हुन्छ। यस्तो प्राथमिकताले व्यक्तिगत रूपमा प्रचण्डलाई, समग्रमा देशलाई र भारतको नेपालमा माइक्रो म्यानेजमेन्ट नीति मध्ये कसलाई कति फाइदा पुग्ने हो त्यो त भविष्यले नै बताउनेछ। अब आजको अर्को विषय, सरकारले साउन 1 गतेदेखि लागू हुने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन गर्न गठित आयोगको म्याद फेरि थप गरेको छ। गत वर्ष साउन 1 गतेदेखि लागू हुने गरी थप गरिएको समय सकिएसँगै सरकारले यो पटक भने 3 महिनाका लागि मात्र फेरि म्याद थप गरेको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै दुवै समितिको म्याद 2079 साल असोज मसान्तसम्म थप गरिएको जनाएको छ। दुवै आयोग 2071 साल माघ 27 गते 2 वर्षका लागि भनेर गठन गरिएको थियो। 2 वर्षमा काम नसकेपछि 1 वर्ष म्याद थप्न सक्ने व्यवस्था पनि गरिएको थियो। तर आयोगले समयमा काम गर्न नसकेपछि पटक पटक गरी झन्डै 9 वर्षसम्म म्याद थप हुँदै आएको छ। यस बीचमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा झन्डै 65,000 गुनासा दर्ता भएका छन् भने बेपत्ता छानबिन आयोगमा 3,000 बढी उजुरीहरू दर्ता भएको दुवै आयोगले जनाउँदै आएका छन्। आयोगले सशस्त्र द्वन्द्वमा प्रभावित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाका लागि सरकारलाई सिफारिस गर्ने र सशस्त्र द्वन्द्वकालीन घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सरकार समक्ष सिफारिस गर्ने उद्देश्य राखेको छ। यस्तो उद्देश्य राखेर आयोग गठन गरेको भए पनि अहिलेसम्म आयोगले कारबाही प्रक्रिया अघि बढाउन सकेको छैन, जसका कारण आयोगको म्याद पटक पटक थपिँदै आएको छ। 2063 साल मङ्सिर 5 गते तत्कालीन सरकार र नेकपा माओवादी बीच शान्ति सम्झौता हुँदा 6 महिना भित्रमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरी प्रभावितलाई न्याय दिने भनिएको थियो। 6 महिनामा न्याय दिनु त कता हो कता आयोग गठन गर्न नै 8 वर्ष लाग्यो। 2071 सालमा आयोग त बन्यो, तर प्रभावितले अझै पीडितलाई दण्ड सजाय, क्षतिपूर्ति र परिपूरण सहितको न्याय दिने काम भएको छैन। यसबीचमा भएको एउटै मात्र मुख्य काम के हो भने दलहरूको स्वार्थ बमोजिम भागभण्डामा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति तथा पटक पटक यी दुई आयोगको म्याद थप्ने काम। 2 वर्षका लागि भनेर गठन गरिएको आयोगको 4 पटक म्याद थपे पनि मुद्दाको छिनोफानो गर्ने सुरसार अहिलेसम्म छैन। संक्रमणकालीन न्यायले पूर्णता नपाउँदा प्रभावितले न्याय पाउन सकेका छैनन् भने शान्ति सम्झौता पनि टुङ्गोमा पुग्न सकेको छैन। जबकि अहिले त त्यो शान्ति सम्झौतामा हस्ताक्षर गर्नेहरूले पनि यी कुरा त बिर्सिसके कि भन्ने भान भइरहेको छ।
नागरिक समाज तथा प्रभावित समुदायलाई प्रतिनिधित्व गर्ने संस्थाहरूलाई बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 का कतिपय प्रावधान अझै चित्त बुझेको छैन। असारको अन्तिम दिन यी दुई आयोगको म्याद सकिने भएकोले हालै बसेको सत्तारूढ गठबन्धनको बैठकले फेरि पनि आयोगको म्याद थप्ने निर्णय गरेको छ। त्यसका लागि कानून संशोधन गर्नुपर्ने भएकोले कानून संशोधन गर्दा आफ्ना मागहरू पनि सुनवाई हुन् भनेर बिहिबार कानून मन्त्री गोविन्द कोइरालालाई भेटेर अधिकारकर्मी तथा प्रभावित समुदायले सुझाव पत्र बुझाएका छन्। सुझाव पत्रमा हालै सम्पन्न भएका परामर्शहरूमा सरकारवालाहरूले दिएका महत्त्वपूर्ण सुझाव, सर्वोच्च अदालतका पटक पटकका आदेश एवं अन्तर्राष्ट्रिय कानुनी मापदण्ड र विधि शास्त्रसँग मेल खाने गरी नेपालको संक्रमणकालीन न्याय कानूनको यथोचित संशोधनको माग गरिएको छ। सुझाव पत्र बुझाउँदै संस्थाहरूले सरकारवालाहरूको बीचमा विश्वासको वातावरणलाई सुदृढ पारेर विगत लामो समयदेखि चरम राजनीतिका कारण गिजोलिँदै आएको संक्रमणकालीन न्याय प्रक्रियालाई वैध ढङ्गले निष्कर्षमा पुर्याउने सन्दर्भमा कहीँ कतैबाट अवरोध सिर्जना गर्ने काम नहोस् भन्नेतर्फ पनि उनीहरूले सम्बन्धित सबैको ध्यानाकर्षण समेत गराएका छन्। न्युज गृहका लागि निकिता खनाल, काठमाडौँ। शान्ति सम्झौतापछि गठन भएका सरकारहरू प्रभावितलाई न्याय दिने भन्दा पनि पीडकलाई कसरी बचाउने भन्नेमा लागेको र यसकै प्रभावमा दुवै आयोगहरू परिरहेको देखिन्छ। आयोगहरूमा विज्ञ भन्दा पनि नेताका आसेपासे र पार्टीका कार्यकर्ताहरू राख्दा उनीहरू प्रभावितलाई न्याय दिने भन्दा आफ्नो दलको नेताको सूचना वाहकका रूपमा काम गरिरहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोग, यी आयोगका काम कारबाही तथा संक्रमणकालीन न्यायका विषयमा सहकर्मी निकिता खनालले केही व्यक्तिहरूसँग कुराकानी गर्नुभएको छ। न्यायको लागि तपाईँको माग के हो? हाम्रो माग त एकदम सामान्य छ होइन। यो द्वन्द्वकालमा दुवै पक्षले घटनाहरू घटाएन त सर्वसाधारण नागरिकमाथि त्यो घटनाहरूको चाहिँ एकदम स्पष्ट छानबिन हुनु पऱ्यो, तत्काल छानबिन हुनु पऱ्यो र बेपत्ता पारिएका व्यक्तिहरू अवरोध छानबिन हुनु पऱ्यो। त्यहाँ गरेका अरू लगायत घटनाहरू चाहिँ कसले गर्यो, किन गर्यो, कहिले गर्यो, कहाँ गर्यो होइन, सबै यथार्थ विवरण चाहिँ राज्यले तत्काल चाहिँ त्यसलाई छानबिन गर्नु पऱ्यो। त्यसपछि गएर त्यो क्षति अनुसारले चाहिँ पीडितहरूलाई परिपूरण दिन पऱ्यो। मलाई परामर्श दिनु पऱ्यो। शिक्षा, स्वास्थ्य, रोजगारी कुराहरू छन्, अनि मेमोरी कुराहरू छन्, त्यो कुराहरू राज्यले गर्नु पऱ्यो। अर्को चाहिँ अब गम्भीर अपराधमा दोषी देखिएका पीडकलाई मुद्दा लगाउनु पऱ्यो र दण्डसजाय गर्नु पऱ्यो। खालि राजनीतिको नाममा चाहिँ जे पनि गर्ने, जति गर्ने, चोर्न गर्ने, मान्छे मार्ने, बेपत्ता पार्ने, रेप गर्ने, अनि त्यहाँ चाहिँ अनुमति पाउँछ नि त। यो सिस्टम चाहिँ बन्द हुनु पऱ्यो। त्यसको लागि चाहिँ आवश्यक नीतिमा के ल्याउनु पर्छ होइन, संशोधनमा के ल्याउनु पर्छ, हजुर आवश्यक सुधार पनि गर्नु पऱ्यो होइन। अनि द्वन्द्वका कारण र द्वन्द्वका असर दुवै सम्बोधन गर्नु पऱ्यो होइन। त्यसले गर्दा द्वन्द्वमा भएका घटनाहरूको चाहिँ प्रकृति र प्रवृत्ति दुवै अध्ययन आयोगले गर्नु पऱ्यो र त्यो अनुसारले चाहिँ सरकारलाई सिफारिस गर्नु पऱ्यो भन्ने कुरा हो। अब अहिले चाहिँ अब 71 सालदेखि अहिले भन्नु आयोग छन् होइन, तर चाहिँ यो आयोगलाई गाइड गर्ने ऐन पनि यो चाहिँ न्याय दिने खालको पाउने खालको छैन होइन। त्यसको लागि चाहिँ नोट दिने खालको छ भनेपछि त्यो ऐन चाहिँ संशोधन तत्काल हुन पऱ्यो। त्यसका आधार भनेको सरकारले परामर्श गरेको थियो, परामर्शको आधार लिनु पऱ्यो। अर्को हुने कुरो त्यो फैसला जुन पटक आएका छन्, फैसलाको आधार गर्नु पऱ्यो र अहिलेका यो असफल आयोगहरूलाई चाहिँ तुरुन्त खारेज गरेर नयाँ त्यो सोच्ने आयोग चाहिँ बनाउनु पऱ्यो भन्ने कुरा हो। न्याय नपाउँदा तपाईँलाई के समस्या भएको छ? त्यही त अब हजारौँ पीडितहरू छन् त्यसैभरि होइन, लाखौँ छन्। हजुर एउटा कुरो त अब घरमा आफ्नो अभिभावक गुमाएको छ, अङ्गभङ्ग भएको छ, बेपत्ता पालिएको छ होइन भनेपछि घरको अभिभावक नभएपछि त्यो परिवारको ब्रेड विनर गार्जेन त्यो सबै कुराहरू गुम्यो। भनेपछि त्यो घरका अब परिवारजनहरूको बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, रोजगार, क्यारियर कुराहरू त्यो सबै चाहिँ त्यसको चाहिँ डामडल हुने हो कुरा त्यो भइरहेछ। त्यसपछि गएर अब उसै त अब पीडा बोकेर त्यसपछि गएर न्याय दियो भन्न कहिले आयो, कहिले कता, कहिले होइन, कहिले सरकार, कहिले नेता कहाँ, कहिले कता होइन, कहिले आन्दोलन, कहिले सर्वोच्च, भनेपछि त्यतापट्टि चाहिँ लाग्नु पर्छ बाध्यता होइन। राज्यले चाहिँ न्याय दिन नखोज्ने भनेपछि यसले चाहिँ अब राज्यले चाहिँ पीडितहरूको चाहिँ जुन अवस्था छ त्योपट्टि जवाबदेही गम्भीर इमान्दार नहुँदाखेरि चाहिँ पीडितहरू झन् पीडित भएको छन् होइन। भनेपछि उनीहरूले चाहिँ राज्य नै एकदम गैर जिम्मेवार भएको फेरि चाहिँ गरी गरिरहेका छन्। त्यसले गर्दा जस्तो बेपत्ता नगरीको नामबाट सम्पत्ति अहिले पनि अब बेपत्ता अरू परिवारजनले पाउन सकिरहेको छैनन्।
होइन हस्तान्तरण भएको छैन भनेपछि मान्छेको उपचार नभएर मरिरहेका छन्, हजुर पढ्न पाएको छैनन् होइन। भने त अब धेरै हिसाबले अब कसले बेपत्ता पार्यो त्यो थाहा पनि छैन। त्यसपछि गएर चाहिँ अब कमसेकम काज क्रिया गर्न पनि पाएको छैन। हत्या गरेको हो भने पनि बेपत्ताको हकमा समस्या त धेरै छन् नि। न्याय माग्न जाँदा के भन्नुहुन्छ उहाँहरू? होइन न्याय दिँदैनन् भन्दा भन्दैनन्, न्याय दिन्छन् भन्छन्, तर कानुन पनि न्याय दिने खालको ल्याउँदैनन्। त्यसले गर्दा आयोग पनि सक्षम बनाउँदैनन्। अनि अब आफ्नै यसमा ल्याएर राखेका छन्। 7 वर्ष 5-7 वर्ष भइसक्यो। अनि त्यो मुखले वर्षम हुन्छ भन्ने व्यवहारमा त ठ्याक्कै त्यसको अवरोध गर्ने काम चाहिँ सरकारले राजनीतिले गरिरहेका छन् होइन। र त्यो उहाँले बोलेको कुरामा चाहिँ विश्वास भएन, कार्यान्वयन भएन। आफैले बोलेको कुराहरू, सरकारले सब्मिट गरेका कुराहरू। न्यायको लागि कहिलेसम्म लडिरहनुहुन्छ? त्यो त अब हाम्रो जुन पीडा छ नि, त्यो पीडा त देखिन सक्दैनहरू। पीडा र अन्याय जुन छ त्यसको विरुद्धमा हामी त बोलिरहन्छौँ, हजुर बोलिरहेका छौँ होइन। त्यसमा कस्तो भइसक्यो त म आफै भनेपछि अब बोल्न सकिन्छ त भयो। तबसम्म त राज्य जवाफदै हुँदैन होइन। राज्य अलि इमान्दार भएर काम चाहिँ जिम्मा लिएर पुरा गर्दैन तबसम्म पीडितहरू त। दुवै आयोगका कामहरू ऐन संशोधन नभएका कारण पनि अड्किएका छन्। सर्वोच्च अदालतको आदेश अनुसार पनि ऐन संशोधन गर्नुपर्ने आवश्यकता छ, तर लामो समयसम्म ऐन संशोधन हुन सकेन। भर्खरै सरकारले संसदमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को संशोधन विधेयक दर्ता गराएको छ। त्यो विधेयक सम्बन्धमा नागरिक समाज तथा प्रभावित समुदायलाई प्रतिनिधित्व गर्ने संस्थाहरूले हालै सम्पन्न भएका परामर्शहरूमा दिएका महत्त्वपूर्ण सुझाव, सर्वोच्च अदालतका पटक पटकका आदेश एवं अन्तर्राष्ट्रिय कानुनी मापदण्ड र विधिशास्त्रसँग मेल खाने गरी नेपालको सङ्क्रमणकालीन न्याय कानुनको यथोचित संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। उनीहरूको भनाइ के छ भने सरकारवालाहरूको बीचमा विश्वासको वातावरणलाई सुदृढ पारेर विगत लामो समयदेखि चरम राजनीतिकरणका कारण गिजोलिँदै आएको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई वैध ढङ्गले निष्कर्षमा पुर्याउने सन्दर्भमा कहीँ कतैबाट अवरोध सृजना हुने काम नहोस् भन्नेतर्फ हामी सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। उनीहरूको सुझाव मानवाधिकारको गम्भीर उल्लङ्घनलाई बृहत परिभाषामा समेट्नुपर्ने भन्ने पनि थियो, तर सरकारले विधेयक ल्याउँदा यसलाई नै 2 भागमा विभाजन गरिदिएको छ। पहिलो मानवाधिकारको उल्लङ्घन र अर्को मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर। पहिलाको ऐनमा हत्या, अपहरण तथा शरीर बन्धक, व्यक्ति बेपत्ता पार्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, शारीरिक वा मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमका विस्थापन वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै किसिमका अमानवीय कार्य वा मानवता विरुद्धको अन्य अपराधलाई गम्भीर मानवाधिकार उल्लङ्घनको अपराधमा समेटिएको थियो। सरकारवालाहरूले परिभाषामा नै मानवता विरुद्धको अपराध, युद्ध अपराध र जाति हत्या लगायतका विषय समेटिनुपर्ने भने पनि सरकारले प्रस्तुत गरेको संशोधनमा त्यो विषय त समेटिएको छैन। त्यसको ठिक विपरीत गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भनेर विगतमा समेटिएका अपराधलाई 2 भागमा विभक्त गरेर मानवाधिकार उल्लङ्घनको घटना र गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा छुट्याइएको छ। नयाँ संशोधनमा मानवाधिकार उल्लङ्घनका घटना भनेर हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीरबन्धक बनाउने, गैरकानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग गर्ने वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी गर्ने, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापन गर्ने, अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै किसिमका अमानवीय कार्य राखिएको छ। यसै गरी मानव अधिकारको गम्भीर उल्लङ्घनमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती गर्ने, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई समेटिएको छ। यसरी मानवाधिकारको गम्भीर उल्लङ्घनको वर्तमान व्यवस्थालाई वर्गीकरण गरेकोमा सरकारवालाहरूले आपत्ति जनाएका छन्। यसै गरी मुद्दा दायर सम्बन्धी व्यवस्थामा पनि आयोगले आफै मुद्दा चलाउन पाउने नभई सिफारिस गर्न पाउने अधिकार मात्र दिएको छ र आयोगको सिफारिस उप महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्ने उल्लेख छ। यो विगतदेखिकै प्रावधानमा धेरैको आपत्ति छ। महान्यायाधिवक्ता कार्यालयले निर्णय गर्दा ऊ राजनीतिक प्रकृतिको व्यक्ति हुने र पूर्वाग्रही हुने सम्भावना रहने डरले
सरोकारवालाहरूले निर्णय गर्ने भन्दा पनि तत्काल मुद्दा चलाउने र थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गर्ने अधिकार महान्यायाधिवक्तालाई दिनुपर्ने विषय उठान गरेका छन्। अधिवक्ता राजु चापागाई सरकारले प्रस्तुत गरेको संशोधन विधेयकमा सुझाव दिएका कुराहरू नसमेटिएको र धेरै कमी कमजोरी रहेको बताउनुहुन्छ। बेपत्ता नागरिकसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा सर्वोच्च अदालतले पीडितहरूलाई क्षतिपूर्ति तथा मुद्दा चलाउने सम्बन्धी विषयमा आदेश गरेको छ, तर यो लागू नहुनुको कारण के हो? अब यो के छ भने अदालतले आदेश गर्ने त्यसपछि कार्यान्वयन नहुने समस्या यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा छ। यो क्षतिपूर्तिको मात्रै होइन, मुद्दा चलाउने कुराहरूमा पनि भएको छैन। मुख्य कुरा के हो भने यो चाहिँ जुन सङ्क्रमणकालीन न्यायलाई यसलाई सम्पादन गर्नलाई भनेर आयोगहरू गठन भयो नि, अब आयोगले पनि काम गरेको अवस्था छैन, अन्यलको अवस्था छ सबैतिर होइन। 8 वर्षसम्म चाहिँ यो एकदमै राम्रोसँग चाहिँ अगाडि बढ्न पनि सकेन होइन। बरु अब चाहिँ यो ऐन संशोधन गरेर त्यसपछि सरकारले गर्छु भनेर लागेको छ, परामर्श दिने गरेको छ। अब यी सबै समस्यालाई चाहिँ सम्बोधन गर्ने गरी कारण चाहिँ संशोधन हुनुपर्ने छ अहिले। न्यायको लागि प्रभावितहरूले कहिलेसम्म कुर्नुपर्ने हो? अब यो त एकदमै दुर्भाग्य भयो होइन। उनीहरूको लागि चाहिँ न्याय परिपूरण क्षतिपूर्ति भनेको एकदमै आकाशको फल भयो। यो राष्ट्रिय लज्जाकै विषय पनि हुन थाल्यो अब होइन। त्यसैले यसरी कुर्न पर्ने अवस्था हुनु हुँदैन। कतिपय अब यहाँ नेपालमा न्यायका लागि कुर्दा कुर्दै यहाँबाट आश मरेपछि उता युएनको चाहिँ मानव अधिकार समितिमा जाने स्थिति नै बनाएको छ। थुप्रै गएर त्यहाँबाट पनि निर्णयहरू आएको छ होइन। त्यसैले अब के खोल्नु पर्यो राज्यको सरकारको नेताहरूको र यसलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने गरी कानुन बनाउनु पर्यो। अनि त्यसपछि आयोगहरू पनि नयाँ गठन गरेर अगाडि बढ्नुपर्छ। यति लामो समय भइसक्दा पनि यसको कुनै टुङ्गो लगाउन नसक्नुमा को जिम्मेवार रहन्छ? यस्तो छ अब जिम्मेवारी त जसले शासनमा बसे होइन, प्रधानमन्त्री बने, मन्त्री बने, त्यसपछि तपाईँको आयोगमा चाहिँ होइन आयुक्तहरू भन्ने जिम्मेवारी त उनीहरूले लिने कुरा हो होइन। त्यसैले अब यो विषय त उठ्दै उठ्दै आएको छ। सबभन्दा राजनैतिक इमानै भएन कि यो शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पक्ष हो। यो नटुङ्गिदासम्म शान्ति सम्झौताका चाहिँ एजेन्डाहरूको पनि टुङ्गो लाग्दैन, शान्ति प्रक्रिया पनि टुङ्गो लाग्दैन होइन। तर यो भन्ने मात्रै तर चाहिँ काम चाहिँ नगर्ने खालको यो बेइमानी, राजनैतिक बेइमानी हो। राजनैतिक इच्छा शक्ति पनि भएन। तर यसले गर्दाखेरि राष्ट्रकै चाहिँ एउटा खालको होइन विश्वसनीयतामा पनि हरास भएको छ अन्तर्राष्ट्रिय जगतमा। नेपालले कुरा मात्रै गर्छ, प्रतिबद्धता गर्छ, काम गर्दैन भन्ने खालको भएको छ। तर यस्तो भइरहनु हुँदैन। यसले राष्ट्रको चाहिँ विश्वसनीयतामै क्षति पुऱ्याएको छ। अन्त एउटा राष्ट्र हो नि त, राष्ट्रको तर्फबाट कमिट भइसकेको कुरा छ। जिम्मेवारीपूर्ण तरिकाले गर्नुपर्छ। त्यसैले पीडितलाई सधैँ यो चाहिँ आशा देखाउने अनि निराशामा चाहिँ धकेल्ने यो खालको चाहिँ अवस्था रहनु हुँदैन। अब यसलाई छिटै चाहिँ यो सम्बोधन गर्नुपर्छ। बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका सदस्य विष्णु प्रसाद पाठकको अनुभव भने अलि तितो छ। उहाँ भन्नुहुन्छ माथिल्लो तहका व्यक्तिबाट आयोगलाई सहयोग हुँदैन। अर्कोतर्फ आयोगका पदाधिकारी, सरकार तथा पीडक सबै मिलेर प्रभावितलाई न्याय दिने भन्दा पनि पीडकलाई कसरी बचाउने भनेर लागेको अवस्था छ। तपाईँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य हुनुहुन्छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले काममा किन तदारुकता नदिएको? हामीले चाहिँ लगभग 66 जिल्लामा पीडितहरूको सूचना सङ्कलन गर्ने काम सकेर जो आरोपित व्यक्तिहरू छन् त्यो आरोपित व्यक्तिहरूको बारेमा हामीले पीडितका कुरा मात्र त सुन्ने होइन, आरोपित अथवा पीडकको बारेमा पनि सुन्नुपर्ने भएको हुनाले मेरै नेतृत्वमा बयान समिति बन्यो। बयान समिति भनेको चाहिँ कसको हो भन्दाखेरि मेरो नेतृत्वमा अन्य 2 जना सदस्यहरू, हामी 5 जनामा 2 जना सदस्य राखेपछि त्यो फुल बढी भयो। त्यसले गरेको निर्णय सबै पारित हुने भयो। हामीले के गरेका थियौँ भने जुन दिन निर्णय गर्यौँ, निर्णय गरेको अब हामीले चाहिँ त्यसमा माथिबाट प्रचण्ड भयो, शेरबहादुर देउपा, अनि त्यसपछि बाबुराम, डाक्टर बाबुराम भट्टराई, पूर्व राजा, वामदेव गौतमलाई हामीले चाहिँ के गर्ने भयो भने पहिला बोलाउने भयौँ माथिल्लो लेभलबाट आरोपित व्यक्तिहरू मानेर त्यो पीडितको अनुसारले। अब हामीले बोलाएको ठ्याक्क बाहिर न्युज आयो, म प्रवक्ता पनि थिएँ, बोल्नु पर्यो, हामीलाई 45 दिनमा लो तिमीहरू घर जाओ, चाहिँदैन, हामी बयान दिँदैनौँ भने त्यति हो। कार्यान्वयन गर्नमा समस्या तथा चुनौती तपाईँले के देख्नु भएको छ? थुप्रै छन् समस्या त। पहिलो कुरा त अब 2007 मै सर्वोच्च अदालतले
निश्चित क्याटेगोरीका द्वन्द्वमा संलग्न भनौँ न आरोपित व्यक्तिको कुरा गर्नुहोस्, त्यसलाई चाहिँ रिकन्सिलिएसन हुन नसक्ने, क्षमादान हुन नसक्ने, होइन, मेलमिलाप हुन नसक्ने, क्षमादान हुन नसक्ने भनेर निर्णय गरेको थियो, त्यो कार्यान्वयन भएन। त्यो अनुसारले ऐन बन्ने कुरा अहिले हुँदैछ, बन्छ कि बन्दैन त्यो मलाई थाहा छैन, होइन। एउटा दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि सरकारले आयोगहरू गठन मात्रै गरिदिने र आयोगलाई चाहिने कर्मचारीदेखि लिएर सुविधाहरू दिएको अवस्था थिएन। कतिसम्म हो भन्नुहुन्छ भने एउटा कर्मचारी आएर तालिम प्राप्त हुन नहुँदै उसलाई सार दिइहाल्थ्यो, होइन, त्यो अवस्था थियो। तेस्रो कुरा चाहिँ के हो भन्नुपर्छ भन्दाखेरि अब जसरी भनौँ न सबै नयाँ अफिस भएको कारणले केन्द्रबाटै सबै जिल्लामा जानुपर्ने अवस्था, टाइम पनि धेरै कन्ज्युम गर्ने अवस्था र पछिल्लो समयमा त स्थानीय शान्ति समिति पनि खारिज गरिसकेपछि जिल्लामा गएर कसरी काम गर्ने त्यसको पनि अन्यल अवस्था थियो। चौथो अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ पीडितहरूकै बिचमा पनि एक किसिमको सामञ्जस्यता रहेन। बहुसङ्ख्यक गाउँका पीडितहरू चाहिँ यी आयोग बनेको छ र काम गर्नुपर्छ भन्ने पनि उनीहरूलाई थाहा छैन। आयोग अथवा हामीलाई राहत दिन्छ भन्ने पनि थाहा छैन, होइन। तर अब केन्द्रमा चाहिँ के अवस्था थियो भन्दाखेरि अब मैले भनेको हुँदाखेरि आयोगलाई समर्थन गर्ने नभए नगर्ने भन्ने प्रक्रियामा जस्तै अहिलेकै कानुन मन्त्रीको पनि कुरा गर्नुहुन्छ भने उहाँ एनजिओ चलाउनुहुन्थ्यो। अनि उहाँहरूको कुरा के रह्यो भने एनजिओ अब आयोगले काम सबै सकिदियो भनेदेखि एनजिओ मेरो नचल्ने भयो भनेर उहाँहरू पनि विरुद्धमा हुनुहुन्थ्यो। तथापि हामीले काम सकेर आरोपित व्यक्तिलाई बयानको सिलसिलामा पुगेपछि हामीलाई बिदा गरेको हो। लामो समयसम्म न्यायका लागि पर्खिरहेकाहरूले आयोगहरूका कारण न्याय नपाउने अवस्था देखियो। तपाईहरू कहाँ चुक्नु भएको हो? आयोग चाहिँ अब त पहिलो त कुरा त के हो भन्दाखेरि पर्याप्त हामीले 6 महिना समय मागेका थियौँ। चुकेको कुरामा म विश्वास गर्दिनँ। हामीले ओल्डकै बेस्ट मोडल दिँदैछौँ, हामीलाई काम सक्न दिएन, उनीहरूका मान्छे लगो 2 वर्ष अब तपाईँले त्यहाँ सोध्नुपर्ने हुन्छ, होइन। किन गर्नु सकेन भने हामीले त 66 जिल्लामा काम सकेर आरोपित व्यक्तिलाई बयानका लागि बोलाउने निर्णय गरेपछि हामीले निकाल्थ्यो, होइन। अब आयोग अब दोस्रो पार्टीको चाहिँ कुरा गर्नुहुन्छ भने आयोग सम्बन्धी सङ्क्रमणकालीन न्याय सम्बन्धी जान्ने मान्छे कोही पनि छैन कि। पहिलो कुरा चाहिँ सङ्क्रमणकालीन न्याय भनेको के हो, सङ्क्रमणकालीन न्यायले कसरी काम गर्छ, सङ्क्रमणकालीन न्यायका लागि के प्रावधानहरू हुन्छ, यो कसरी अगाडि बढ्छ भन्ने बारेमा पनि दोस्रो पटकमा पहिलामा पनि कमै थाहा थियो। दोस्रो पटक जाँदा त अब जुनै आफ्ना गोजीका मान्छेहरू पठाएपछि उनीहरूले के गरे उहाँहरूलाई नि सोध्नुहोस्, मलाई त थाहा छैन। अब मलाई एकजना ठुला नेताले अस्ति बोलाएका थिए सल्लाहका लागि, बोलाउँदाखेरि भन्दाखेरि चाहिँ तपाईँहरूलाई हामीले निकालेर त गाह्रो गरेछौँ, हामीलाई थाहा भएन, त्यत्रो काम गर्नुभएको रहेछ, अहिले त एक कुनै काम भएन भन्नुहुन्थ्यो। मलाई थाहा छैन, अर्काको बारेमा मैले बोल्ने पनि होइन। तर समग्रमा भन्नुपर्दा सङ्क्रमणकालीन न्यायसँग नजिक नभएका मान्छेहरू, सङ्क्रमणकालीन न्याय नै नबुझेकाहरू मान्छे पठाइयो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि उनीहरू पीडितलाई न्याय दिने भन्दा पनि पीडकलाई कसरी बचाउने भनेर लागेको अवस्था हो। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।